वेलकम टु द च्यानल। आज चाहिँ हामी इन्डक्सन मोटरको 2073 को न्युमेरिकल हेर्न जाँदैछौँ है। सिटिभिटीको 2073 मा चाहिँ इन्डक्सन मोटरबाट दुईटा न्युमेरिकल सोधेको छ। यो चाहिँ हाम्रो पहिलो न्युमेरिकल हो। अब क्वेसन चाहिँ यस्तो प्रकार रहेको छ। यो 4 पोल 50 हर्ट्ज 3 फेज इन्डक्सन मोटर हैज अ रोटर रेसिस्टेन्स अफ 0.24 पर फेज एन्ड स्ट्यान्ड स्टिल रियाक्टेन्स अफ 0.6 ओम पर फेज। डिटरमाइन द स्पीड एट विच म्याक्सिमम टर्क इज डेभलप। यो चाहिँ एकदम छोटो क्वेसन छ है। यो सजिलो पनि छ। अब हामी यहाँ पहिला के गिभन कन्डिसन्स दिएको छ भने पी को भ्यालु चाहिँ 4 दिएको छ, फ्रिक्वेन्सी 50 हर्ट्ज दिएको छ। यो पी र एफ दिन बित्तिकै हामी यो सिन्क्रोनस स्पीड निकाल्न सक्छौँ है। 120 एफ बाइ पी गरेर त्यो भ्यालु हाल्दा चाहिँ 1500 आरपीएम आउँछ। अनि अर्को दिएको भनेको R2 र X2 को भ्यालु दिएको छ है। स्ट्यान्ड स्टिल कन्डिसनको R2 र X2 को भ्यालु। सो R2 को भ्यालु चाहिँ 0.24 दिएको छ है। यहाँ म झुक्किए सुरुमा। अनि X2 को भ्यालु चाहिँ 0.6 ओम दिएको छ है। अनि हामीलाई के सोधेको छ भने स्पीड एट विच म्याक्सिमम टर्क इज डेभलप। म्याक्सिमम टर्क आउने बेलाको स्पीड निकाल भनेर भनेको छ है। सो एन म्याक्स टर्क लेखिदिनु त, अथवा सिम्पली यसलाई एन मात्र लेख्दै पनि हुन्छ है। अनि हामीलाई एउटा म्याक्सिमम कन्डिसन, टर्कको म्याक्सिमम कन्डिसनको एउटा कन्डिसन के थाहा छ भने S=R2/X2 है। त्यो हामीले कर्भ बनाउँदा पनि, इन्डक्सन मोटरको क्यारेक्टरिस्टिक्स कर्भ बनाउँदाखेरि पनि त्यो त्यहाँनिर म्याक्सिमम टर्क बेलाको स्लिप भनेको R2/X2 हुन्छ। सो म्याक्सिमम टर्क आउँदाको स्लिप भनेको कति हुन्छ त R2/X2 हुन्छ। त्यो दुईटा R2 को भ्यालु 0.24 दिएको छ, X2 को भ्यालु 0.6 दिएको छ। त्यसलाई रिप्लेस गर्दाखेरि 0.4 आयो। अब स्लिप आयो भन्ने बित्तिकै हामीलाई सिन्क्रोनस स्पीड पनि थाहा छ है। अनि त्यसपछि त्योबाट सजिलै हामी यान को भ्यालु निकाल्न सक्छौँ। यो यान भनेकै के हो त म्याक्सिमम टर्क बेलाको स्पीड हुन्छ। सो यस को भ्यालु 0.4 हाल्यौँ, एनएस को भ्यालु 1500 हाल्यौँ, यान को भ्यालु हामीले निकाल्दाखेरि चाहिँ कति आयो त 900 आरपीएम आयो है। यहाँनिर क्रस मल्टिप्लाई गरेको छ 600 आयो। अनि 600 लाई राइट ह्यान्डपट्टि लग्यो, यानलाई लेफ्ट ह्यान्डपट्टि लग्यो होइन। अनि त्यसपछि 1500 माइनस 600 गरेपछि 900 आरपीएम आयो। यो त सजिलो क्वेसन भयो। सो 2073 मा अर्को क्वेसन पनि सोधेको छ है, जुन इन्डक्सन मोटरबाटै रहेको छ है। अनि चाहिँ क्वेसन यस्तो छ। अब 4 पोल 3 फेज 50 हर्ट्ज इन्डक्सन मोटर इज रनिङ एट अ स्पीड अफ 900 आरपीएम है। 900 आरपीएम मा चाहिँ मोटर घुमिरहेको रहेछ। अनि त्यतिखेर विथ एन इनपुट पावर अफ 50 किलोवाट। इनपुट पावर चाहिँ कति तानिरहेको छ त 50 किलोवाट तानिरहेको रहेछ। द स्टेटर लसेस एट दिस अपरेटिङ कन्डिसन आर नन टु बी 1200 वाट। स्टेटरमा हुने लसेस चाहिँ 1200 वाट छ भने वाइल द रोटेसनल लसेस आर 600 वाट। रोटेसनल लसेस होइन अथवा फ्रिक्सन एन्ड विन्डेज लसेस चाहिँ कति छ त 600 वाट छ। भनेपछि के निकाल भनेको छ, रोटर कपर लस निकाल, ग्रस मेकानिकल पावर पीएम निकाल, ग्रस टर्क डेभलप टीजी निकाल र ओभरअल इफिसियन्सी इटा निकाल भनेर भनेको छ है। अब जुन हामीले थ्योरीमा पढेछौँ त्यही अनुसार डिनोसन गरिरहेछौँ है। रोटर कपर लस ग्रस मेकानिकल पावरलाई पीएमले डिनोट गरेका थियौँ, ग्रस टर्कलाई चाहिँ टीजीले र ओभरअल इफिसियन्सीलाई सिम्पली इटाले है। इफिसियन्सी अर्को दुई खाले हुन्थ्यो, त्यो भनेको मेकानिकल इफिसियन्सी र इलेक्ट्रिकल इफिसियन्सी। सो अब गिभन कन्डिसन के दिएको छ त, अब पी को भ्यालु 4 दिएको छ है। नम्बर अफ पोल्स यहाँनिर पी को भ्यालु 4 दिएको छ, फ्रिक्वेन्सी 50 हर्ट्ज दियो है। अनि त्यसपछि स्पीड 900 आरपीएम दियो होइन। अनि इनपुट पावर 50 किलोवाट दियो। अब इनपुट पावर भनेकै के हो त स्टेटर पावर हो होइन। यहाँबाट हामी हेर्न सक्छौँ होइन, यो मोटरको इनपुट पावर भनेकै के हो त स्टेटर पावर हो। यो चाहिँ पावर स्टेज, डिफ्रेन्ट पावर स्टेज अफ इन्डक्सन मोटर भयो। यो अगाडि पनि डिस्कस गरिसकेका थियौँ। सो स्टेटरको इनपुट चाहिँ 50 किलोवाट दियो। इनकेस अब वाटमा लानु पऱ्यो भने इन्टु 1000 गर्ने हो, त्यसलाई मैले वाटमा पनि राखेँ है, दुइटैमा राख्दैछु। अनि अर्को दिएको भनेको क्वेसनले स्टेटरको लसेस 1200 वाट दिएको थियो नि अघि है। यो 1200 वाट चाहिँ स्टेटर लको लसेस हो। अब किलोवाटमा लाग्दाखेरि चाहिँ डिभाइड बाई 1000 हुन्छ, त्यो भनेको 1.2 किलोवाट आउँछ। अनि रोटेसनल लसेस है, रोटेसनल लसेस भनेको चाहिँ कति दिएको छ त 600 वाट दिएको छ। अब यहाँबाट पावर स्टेजबाट पनि देख्न सक्छौँ होइन। यो मोटरको इनपुट दिएको छ हो। अनि स्टेटरको कपर लस यो पनि दिएको छ। अनि अर्को के दिएको छ भने यो पनि दिएको छ, विन्डेज एन्ड फ्रिक्सन लसेसलाई नै हामी सिङ्गल टर्ममा भन्नुपर्दा रोटेसनल लसेस भन्छौँ। यो 3वटा टर्म दिएको छ है। अनि निकाल के भनेको छ यहाँ क्वेसनले, रोटरको कपर लस निकाल भनेको छ। यो निकाल भन्यो सुरुमा हो। अनि त्यसपछि
ग्रस मेकानिकल पावरतिरको यो पिएम निकाल टिजी निकाल र यसको एफिसिएन्सी निकाल भनेर भनेको छ। अब हामी कसरी सल्भ गर्छौँ भने त हामीलाई सुरुमा थाहा छ हैन, अब यो दुईटा दिएपछि यो र यो दिएपछि हामी यो निकाल्न सक्छौँ है, यो र यो दिएपछि हामी यो निकाल्न सक्छौँ। सुरुको स्टेप हामी त्यही गर्छौँ। रोटरको इनपुट भनेको स्टेटरको इनपुट माइनस स्टेटरको लसेस है, स्टेटरको इनपुट माइनस स्टेटरको लसेस भनेको रोटरको इनपुट हुन्छ है। अनि त्यसपछि स्टेटरको इनपुट भनेको 50 छ, स्टेटरको लसेस भनेको 1.2 हैन, स्टेटरको लस 1 किलोवाटको टर्ममा हिसाब गरे हैन सजिलो हुन्छ। 48.8 किलोवाट आयो। अब हामीलाई क्वेसनले निकाल भनेको त एक्चुअली रोटरको कपर लस हो। रोटरको कपर लस निकाल्दाखेरि हामीसँग एउटा रिलेसन थियो, यो हामी न्युमेरिकलहरुमा फ्रिक्वेन्टली युज गरिरहेछौँ है, अरु न्युमेरिकलहरुमा पनि। त्यो भनेको रोटर कपर लस बाइ रोटर इनपुट भनेको चाहिँ यस हुन्छ। स्लिपको भ्यालु चाहिँ रोटर कपर लस बाइ रोटर इनपुट है। अब रोटरको इनपुट हामीले भर्खर निकाल्यौँ हैन, स्लिपको भ्यालु हामीले निकालिसक्यौँ माथि, त्यसपछि रोटर कपर लस हामी सजिलै निकाल्न सक्छौँ है। अब रोटरको कपर लस भनेको स्लिप इन्टु रोटरको इनपुट है, त्यसलाई क्रस मल्टिप्लाई गरेपछि यो आएको। अब रोटरको इनपुट त हामीले निकाल्यौँ हैन 48.8। अब स्लिप निकाल्नु छ हैन, स्लिप निकाल्नको हामी अहिलेसम्म निकालेको छैन, त यो स्लिप माथि नै निकाल्दै राम्रो हुन्छ है। अब यो पी र एफबाट हामीले सुरुमा सिन्क्रोनस स्पिड निकाल्यौँ 120 एफ/पी बाट हैन। अनि एनको भ्यालु 900 आरपीएम दिएको छ भन्ने बित्तिकै स्लिपको भ्यालु होइन एनएस माइनस एन डिभाइड बाइ एनएस गर्छौँ। अनि त्यसपछि 0.4 आयो। अब 0.4 र यो 48.8 लाई यहाँ रिप्लेस गर्ने हो है। रोटरको कपर लस भनेको स्लिप इन्टु रोटरको इनपुट हो। अब त्यो रिप्लेस गर्दाखेरि चाहिँ हाम्रो रोटरको कपर लस कति आयो त 19.52 किलोवाट आयो। अब यो भनेको एकदम धेरै आएको हो, किनकि 1500 आरपीएम को सिन्क्रोनस स्पिडको मोटरलाई 900 आरपीएम मा घुमाउँदाखेरि चाहिँ रोटरको कपर लस बेसी आउँछ है। त्यही भएर 19.52 किलोवाट आएको छ। यसो हाम्रो पहिलो क्वेसन चाहिँ सल्भ भयो है। पहिलो क्वेसन सल्भ भयो। अब ग्रस मेकानिकल पावर डेभलप यो पावर सोधेको छ पीएम। अब यो पावर निकाल्नको लागि हामी हेरौँ त, हामीलाई यो पनि थाहा छ हैन, यो पनि थाहा छ। अब योबाट यो घटाउनु बित्तिकै यो आइहाल्छ। जसरी स्टेटरको इनपुट माइनस स्टेटरको लसेस भनेको रोटरको इनपुट आयो नि, त्यसरी नै रोटरको इनपुट माइनस रोटरको कपर लस भनेको के हो त मेकानिकल पावर डेभलप इन रोटर अथवा पीएम है। अब त्यही गर्छौँ हामी। अर्को स्टेप भनेको ग्रस मेकानिकल पावर डेभलप भनेको के हो त पीएम इक्वल टु रोटरको इनपुट माइनस रोटरको लसेस। रोटरको इनपुट हामीले 48.8 निकाल्यौँ भर्खर, रोटरको लसेस 19.42 निकाल्यौँ। त्यो गर्दा चाहिँ 29.28 किलोवाट आयो। अब यही भ्यालु हामी यो रिलेसनबाट पनि निकाल्न सक्छौँ, यो वाला है, यो वाला रिलेसनबाट पनि निकाल्न सक्छौँ। अब ग्रस रोटर आउटपुट हामीलाई क्वेसनले निकाल भनेको छ। रोटर इनपुट हामीले निकालिसकेका थियौँ। अनि रोटरको इनपुटलाई 1 माइनस यसले मल्टिप्लाई गर्न बित्तिकै के आउँथ्यो त ग्रस रोटर आउटपुट आउँथ्यो है। त्यसरी पनि गर्न सकिन्छ, यो अप्सन हो, आफूलाई जुन सजिलो लाग्छ त्यो गर्ने हो। पीएम इक्वल टु 1 माइनस यस टाइम रोटरको इनपुट हो। यो फर्मुला लाएर पनि गर्न सकिन्छ है। यो माथिको 2 नम्बरको 2 र 3 एउटै हो है। त्यसरी हामीले पीएम पनि निकाल्यौँ 29.28 आयो हैन। अब त्यसपछि के निकाल भन्यो, त्यसपछि ग्रस टर्क निकाल भन्यो है। ग्रस टर्कको लागि चाहिँ के गर्नुपर्छ त, हामीसँग एउटा रिलेसन, अर्को रिलेसन के थाहा छ हामीलाई भन्दाखेरि हैन, यो टर्कको जनरल इक्वेसन यो भयो हैन 9.55 इन्टु पी बाई एन न्युटन मिटर भयो हैन। अब ग्रस टर्कको लागि ग्रस मेकानिकल पावर राख्नु पर्यो हैन। अब यो पावर राख्ने हो भने यही टर्क आउँछ, यो पावर आउटपुट राख्ने हो भने यही टर्क आउँछ। दुईटा खाले टर्क छ, दुईटा खाले पावर छ है। त्यो कारणले गर्दा अहिले हामीलाई सोधेको यो पावर हो हैन। अब यो टर्क हो, पावर यो पावर निकालिसक्यौँ। अब यही पावर युज गरेर चाहिँ यो टर्क निकाल्छौँ है, ग्रस टर्क। ग्रस टर्कको फर्ममा 9.55 इन्टु पीएम बाई एन हैन। एनको भ्यालु हामीलाई क्वेसनले दिएको छ। त्यो गर्दाखेरि 29.28 यहाँबाट निकाल्यौँ। अनि यो किलोवाटमा छ है, यो युनिट किलोवाटमा छ। सो ग्रस टर्कको युनिट पनि किलोवाटमै आउँछ। त्यो भनेको 900 भनेको 900 आरपीएम दिएको छ हैन। अनि त्यो गर्दा 0.31069 किलो न्युटन मिटर आयो हैन। अब त्यसलाई न्युटनमा लानु पर्ला इन्टु 1000 गर्ने, अनि त्यो गर्दा 310.69 न्युटन मिटर आउँछ। अनि अर्को सोधेको भनेको इफिसियन्सी, ओभरअल इफिसियन्सी है। ओभरअल इफिसियन्सी सोद्धाखेरि पावर डायग्रामबाट यो हाम्रो आउटपुट हो, यो इनपुट हो। सो यो आउटपुट बाई इनपुट गर्दै पुग्यो हैन। अब यहाँ मेकानिकल इफिसियन्सी भनेको यो बाई
यो हुन्थ्यो हैन, इलेक्ट्रिकल इफिसियन्सी भनेको भए यो बाई यो हुन्थ्यो हैन, तर हामीलाई के सोधेको छ, ओभरअल इफिसियन्सी सोधेको छ। त्यो कारणले गर्दा आउटपुट बाई इनपुट, आउटपुट भनेको हाम्रो के हो त, अब फेरि है पावर डायग्राममै जानुपर्ने हुन्छ। हामीलाई क्वेसनले यो रोटेसनल लसेस यो भ्यालु दिएको छ हैन, अनि त्यसपछि हामीले भर्खर यो निकाल्यौँ, यो पावर निकाल्यौँ, यो पावर लस चाहिँ क्वेसनले दिएको छ भने योबाट यो घटाउन बित्तिकै के आउँछ त, यो आउँछ है। त्यो कारणले गर्दा मोटरको आउटपुट भनेको के हो त, ग्रस पावर इन रोटर हैन, ग्रस पावर इन रोटर माइनस रोटेसनल लसेस गर्दाखेरि अब रोटेसनल लसेस 600 वाट दिएको छ, किलोवाटमा लाँदा 0.6 हुन्छ, 29.12 गर्दा 28.68 आउँछ हैन। अनि इफिसियन्सी भनेको आउटपुट बाई इनपुट, आउटपुटको भ्यालु यो निकाल्यौँ, इनपुटको भ्यालु क्वेसनले कति दिएको छ त 50 दिएको छ हैन, त्यो गर्दा 57.36% मात्र आयो है, किनकि यहाँ लसेस धेरै भएको हुनाले यो इफिसियन्सी एकदमै कम आइरहेछ है। मोटरको स्पिड कम छ, त्यही भएर यस्तो देखिएको हो। सो थ्याङ्क यू।